Hello everyone, this is Bipin and welcome back to the Fullstack web development course. So यो भिडियो चाहिँ एकदम क्विक एन्ड सर्ट भिडियो हुन्छ र आज चाहिँ हामी पोस्टम्यान को बारेमा कुरा गर्छौं. सो यो वीक चाहिँ म अलि धेरै बिजी भएर यो भिडियो चाहिँ अलि क्विक वाला हुन्छ. आई वाज थिंकिङ यो भिडियो चाहिँ नेक्स्ट वीक हाल्ने भनेर, बट आई डोन्ट वान्ट टु स्किप. सो त्यो पानी पर्छ भनेर सो एउटा क्विक भिडियो भए पनि बनाएर हाल्छु भन्ने मैले सोचेर सो बनाउँदै छु. सो यो चाहिँ हाम्रो पोस्टम्यान को बारेमा हो. पोस्टम्यान चाहिँ गुगलमा गएर पोस्टम्यान भनेर हाल्नु होला, यो वेबसाइट खुल्छ. सो यो भने चाहिँ के हो भन्दाखेरि हाम्रो पोस्टम्यान इज एन एपीआई प्लेटफर्म फर बिल्डिङ एन्ड युजिङ एपीआईज भनेर. सो हामीले चाहिँ एपीआई बनाउँदैछौँ. सो यो सफ्टवेयर चाहिँ हामीलाई चाहिन्छ नै हाम्रो ब्याकएन्ड गर्दाखेरि चाहिँ हामीले एपीआईहरू बनाउँछौँ. एपीआई टेस्ट गर्नको लागि, एपीआई रन गर्नको लागि, सबै थोक गर्नको लागि चाहिँ यो चाहिन्छ. अब हामीले सधैँ ब्राउजरबाट रिक्वेस्ट गरेर हुँदैन, हामीले पोस्ट रिक्वेस्टहरू पठाउनु पर्न सक्छ, पुट रिक्वेस्ट, डिलिट रिक्वेस्टहरू पठाउनु पर्छ. सो त्यसको लागि चाहिँ हामीलाई एउटा सफ्टवेयर चाहिन्छ, त्यो भनेको चाहिँ हाम्रो पोस्टम्यान हो. सो यो चाहिँ हाम्रो विन्डोज, म्याक, लिनक्स सबैमा एभाइलेबल छ. सो आफ्नो अपरेटिङ सिस्टम चुज गरेर डाउनलोड गर्नु होला. डाउनलोड गर्न खासै केही पनि छैन. सो आफ्नो यो क्लिक गर्ने अनि यहाँ भनेको अनुसार डाउनलोड गर्ने, नर्मल एप्लिकेसन जसरी नै इन्स्टल गर्ने हो. ओके, मैले चाहिँ अब सक्सेसफुली पोस्टम्यान डाउनलोड गरेँ. सो यसलाई चाहिँ खोलौँ. सो फर्स्टमा चाहिँ हामीलाई अकाउन्ट बना भन्छ, नगर्दा पनि हुन्छ, स्किप गर्न पनि मिल्छ. बट इफ तपाईँहरूलाई क्लाउडतिर यो हामीले कलेक्सन गरेको एपीआईहरू सेभ गर्नु छ भने चाहिँ साइन अप गर्ने, अकाउन्ट पहिल्यै छ भने लगइन गर्दा पनि हुन्छ. मेरो चाहिँ पहिल्यै छ. ओके, लगइन गरिसकेपछि चाहिँ यस्तो देख्न सक्छ. सो हाम्रो चाहिँ वर्कस्पेसमा गएर आफ्नो एउटा वर्कस्पेस बनाउँदा हुन्छ. मेरो चाहिँ एउटा पहिल्यै रहेछ. सो यसमै काम गर्छु अहिले म. एउटा नयाँ वर्कस्पेस बनाइदिन्छु युट्युब भनेर. सो यसको लागि पर्सनल हालिदिन्छ. अरू त यो एक्सेस चाहिँ अब अरूलाई देखाउनु छ, साथीलाई पठाउनु छ भन्ने पनि गराउनु मिल्छ. सो यो चाहिँ हेर्नु होला आफै. सो अब हाम्रो चाहिँ कलेक्सन चाहिँ अब चाहिँ कलेक्सन बना भनेको छ. सो एउटा कलेक्सन पनि बनाइदिउँ. हाम्रो चाहिँ अहिले के छ त यो भन्दाखेरि प्र्याक्टिस भनेर राखिदिन्छ. यो भित्र चाहिँ अब हामीले फोल्डर अनुसार आफ्नो अब हामीले के गर्दैछौँ त्यही अनुसार गर्नु मिल्छ. सो फर्स्टमा अब हाम्रो पहिलाको एप्लिकेसनमा एउटा रिक्वेस्ट पठाउन त है, हाम्रो चाहिँ मेन युआरएल चाहिँ यो छ. सो हाम्रो यो युआरएलमा अहिले गेट रिक्वेस्ट पठायो भने के आउँछ त? सो हामीलाई हाम्रो रेस्पोन्स आइरहेको छ, हेलो वेलकम टु द टेक विथ बिपिन च्यानल भनेर. सो अर्को के छ हाम्रो, यहाँ हेरौँ. एउटा चाहिँ हाम्रो स्ल्यास छ र अर्को गेटमा भ्यू युजर्स भन्ने छ. ओके, सो यसमा चाहिँ अब यी मैले पछाडिपट्टि स्ल्यास भ्यू युजर्स भनेर सेन्ड गरिदियो भने चाहिँ हाम्रो यी भएको डेटाहरू आइरहेको छ. प्लस अब यो हामीले पोस्टम्यानबाट चाहिँ के गर्न मिल्छ भन्दाखेरि सो यसलाई चाहिँ हामीले अब पोस्ट गर्ने बेला गेट नबनाएर पोस्ट गर्न सक्छौँ. सो अब चाहिँ एक मैले अघिकै यो रन गरिदिएँ भने के आउँछ त भन्दाखेरि हाम्रो इरर आइरहेछ, हाम्रो भेटेन, क्यानट गेट स्ल्यास भनिरहेको छ. बट अब यसमै मैले पोस्ट गरिदिएँ भने के हुन्छ, पोस्ट गरिदिएँ भने चाहिँ यो रेस्पोन्स आइरहेको छ. सो यसरी हामीले यहाँ डिफ्रेन्ट एचटिटिपी हेडर्स अनुसार रिक्वेस्ट गर्नु मिल्छ. सो अनि धेरै थरी छ यो पोस्टम्यानको फिचर्स चाहिँ. यो चाहिँ बहुत सिम्पल युज केस मात्र भयो. यो चाहिँ हामीले धेरै नै युज गर्नेवाला छौँ ब्याकएन्ड सिक्दाखेरि चाहिँ. सो इफ तपाईँहरू पनि ब्याकएन्ड टेक्नोलोजीतिर फेमिलियर हुन चाहनुहुन्छ भने चाहिँ पोस्टम्यान एपिआईहरूसँगै खेलिरहने हो. यो टुल चाहिँ एकदमै चाहिने टुल हो. सो डाउनलोड गरेर राख्नु होला. सो द्याट आफै पनि प्र्याक्टिस गर्दा पनि हुन्छ. सो आजको लागि चाहिँ यति नै हुन्छ, यो सर्ट एन्ड स्विट भिडियो. अर्को भिडियोमा चाहिँ हामी अझै एपिआईको बारेमा के गर्न मिल्छ हेर्छौँ. सो आजको लागि यति नै. आई होप यु इन्जोय दिस भिडियो. केही फिडब्याक सजेसन छ भने चाहिँ कमेन्टतिर लेखिदिनु होला. भिडियो राम्रो लागिरहेछ भने चाहिँ साथीभाइलाई सेयर, लाइक गरिदिनु होला. अदरवाइज थ्याङ्क यू एभ्रीवान. स्टे सेफ, ह्यापी कोडिङ, किप स्माइलिङ एन्ड आई विल सी यु इन द नेक्स्ट वान.